Our hike starts from here. Jamacho, 45371 kilometer. चार किलोमीटर बाँकी 4 किलोमीटर बाँकी सुरुवातमा झाडो उकालो छ है सो बी मेन्टली प्रिपेयर्ड झन् गाह्रो झन् ठाडो 1 किलोमिटर अझ यस्तै छ अरे है बिस्तारै हिँड बिस्तारै कलेज पनि भेट्यो है Here comes the view of first viewpoint. Last 1 kilometer left. Looks like a final climb now, guys.
Perfect view. खानेकुरा चाहिँ आफ्नै लिएर आउनु होला नत्र अदरवाइज यस्तो खानुपर्छ यहाँ heading back चढ्न भन्दा उक्लिन गाह्रो रहेछ चढ्न गाह्रो कि ओर्लिन गाह्रो रहेछ त आफूले खाएको फोहोरहरू चाहिँ यहाँ ल्याएर राख्ने होला